Hello guys, welcome to my YouTube channel. मैले तपाईहरुको लागि फेरि पनि एउटा नयाँ भिडियो लिएर आइसकेको छु. वास्तवमा मैले यो भिडियो चाहिँ बयान हाल्नु पर्ने भिडियो तर विविध कारणले गर्दा चाहिँ मैले बयान हाल्न पाएन हैन त्यसको लागि चाहिँ आइ एम सो सॉरी भन्न चाहन्छु हैन हजुरहरुले अन्डरस्ट्यान्ड गर्नु होला त्यही हो थोरै समस्या थियो त्यही भएर चाहिँ काम आफ समस्या भन्दा पनि आफ्नो काम थियो त्यही भएर चाहिँ मैले हाल्न नपाएको त्यही भएर मैले अहिले हालेको हैन फाइनली भन्नु पर्दा भिडियोको कुरा गर्नु पर्दा चाहिँ मैले अहिले फेरि एउटा नयाँ भिडियो त्यही हाम्रो DRS को लिएर आएको छु हैन गाइस किनभने DRS को हिजोको गेम प्ले राम्रो थियो नि त अनि हैशट्याग 1 लिएर आएको थियो त्यही भएर चाहिँ मलाई हालम हालम लाग्यो हैन त्यही भएर मैले हालेको अनि जस भिडियो चाहिँ एकदम राम्रो बनेको छ हैन होप कि तपाईहरुलाई पनि मन पर्छ मेरो भिडियो यदि मन पर्छ भने लाइक शेयर सब्स्क्राइब चाहिँ जरुर गर्नु होला मन पर्दैन भने पनि अब ठिकै छ हैन मलाई मन परेन भन्न सक्नुहुन्छ त्यो तपाईहरुको कुरा हो तपाईहरुको हकको कुरा हो हैन आफ्नो आफ्नो हक हुन्छ त्यही भएर मैले भिडियो बनाइसकेको छु गाइस हैन त्यसको लागि चाहिँ तपाईहरुले लाइक शेयर सब्स्क्राइब गरेर चाहिँ सपोर्ट चाहिँ गर्नु पर्छ ल हैन मन परेपछि चाहिँ सपोर्ट गर्नु पर्यो नि त अरु भिडियो पनि आउँछ अनि आज भोलि त छुट्टी नै हो हैन त्यसपछि पर्सिदेखि फेरि अरु भिडियो आउँछ त्यसैले चाहिँ लाइक शेयर सब्स्क्राइब चाहिँ जरुर गर्नु पर्छ ल यति भन्दै अहिलेलाई भने लेट्स एन्जॉय द भिडियो है त नेपाली मात्रै दुईटा टिम हो जोन कस्तो छ रुकले आनो कडा हो रुकले भेटो जोन कस्तो छ देखाएन जोन जोन केडा के साइड छ होला किनकि यता छैन भने चाहिँ उदान थिएन जस्तो ल क्याम चार्ली पनि छैन अनि उता फलो पनि छैन भने जस्तो उतै त होला नि दाइ DRS पनि जोन बाहिरै थियो DRS त यही त छ यही जोन बाहिर आछले किल उठाउँदै छ भर भाइ के दिमाग खराब यार के गर्नु पर्छ अब चाहिँ म म्याच गरेर छु तेरी रिवाइव रिवाइव प्ले गर्दा भयो के देउ भयो ल अभी शॉटगन त निन्जा चाहिँ के गरेको औ सक्यो सकाइ देउ लौडा यस्तो गेम खेल्छ यार यो इजी गेम थियो इजी फाइट थियो यार मलिकले इजी माथि तान्नु पर्ने एकले गन पनि मन्दीप अधिकारी जुटी सरी यार 25 डलर आएन यार योपाली बमले झुलाउनु पर्ने थियो क्या केटाहरूले स्काईले त गरेको ट्राई गरेको अब डिबिएसलाई के गरोस् हो होइन मलिकले चाहिँ रिभाइभ गरेर थियो नि त स्काईले त्यस्तोलाई मान्छे तान्नु पर्ने थियो क्या उसले फुटेन यो पनि जिजी जिजी केटा हो जिजी किलरले सेक्यो उता स्ट्राइकर डाउन फिनिस Love it too, brother. Actually. Oi, sakai diyo ke? Sakai nahi diyo ke? Phir yeta bada. Borsa.
यवनले हान्छन् के हो यार एउटै छ एउटै बाँकी छ यो यो एकले गा छ अहिले मर्छ एकले लड्न खोजिरह यो मार्दै उठु हाने उठु हाने आइएससीले हान्छ डीआरएसले के गर्दैछ दुई किल हानेछन् जोनमै छन् के हो जोन बाहिर छन् जस्तो छ हेल्थ आइएससीले सात किल रे बाउन्नेलाई पिटेछन् क्या अस्ति त अस्ति कहिलेदेखि बाउन्ने प्र्याक्टिस गरेछन् क्या बाउन्नेलाई पिट्ने अगाडि आउनलाई कि त हो डेरस भन्दा त जोनमा आइसके छन् त कता राजीव भाइ भर्खर गर्मी हुँदैछ मलाई त लास्ट डे हो अब गर्मी भयो भने फ्यान नखोल्नु है फेरि कस्तो मिठो कस्तो मिठो ठाउँ पुगेको थियो क्या त्यो तिनीहरूलाई मात्र हेर्नु चिकन गेम यार त्यही त त्यहाँ केही भएको होइन कि मलिकले फाइट सुरुमा छिटो लियो क्या उसले तान्नु पर्थ्यो माथि थर्डसम्म त्यो के अरे माथि डाँडासम्म तानेको भए स्काई पनि कभर हुन्थ्यो क्या ऊ आफै गयो क्या पिट जुत्नु हेर न जोन कम्ता दामी छ त मान्छे थोरै हो कि क्या हो टिम निन्जाको हिल भयो के भयो उठेको थियो होला हिल गरेको थिएन कि जस्तो लाग्यो एसटीले पनि दामी होल्ड गरे यार एवनले नखाने छन् एउटा पुसाउनला गुगनमा छ हेलो यो त बचाउन गएको पानीमा डुबेर कस्तो बचाउनमा लाग्छन् यार यिनीहरू त बचाइहाल्नु भ्यालु लाइक होइन यो कुरा छोडिदेऊ केटा अब कभरमा बोलायो अब यहाँ छो भन्ने होला है तर रिभाइभ दिन त टिम बचाउनुको इम्पोर्टेन्स इनरलाई इनरबाट सिक्नु पर्छ क्या पार्टनर प्रायोरिटी भन्ने कुरा स्पेसली यो एसटी र फुएमबीबाट यार अति यार रिफ्युज गयो मादलले त्यही त यार जसले आएर पट बजाउँदै गयो यार सानो खासै एक्सपेक्ट गरिने म्याप नि होइन अब एङ्गलमा मेरा मार राम्रो जाओस् त्यही नै हो अरे चिल चिल केटा चिल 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 ठिक छ अब यो यो गल्ती बडा केटाहरूले केही सिक्छ होला गिदी लाग्छ होला तिमीलाई पनि है त्यो अलिकति के मिस्टेक हुने बित्तिकै ओहो च्याटमा फेरि मलाई हुँदैन च्याटमा के मलाई त्यस्तो वास्ता लाग्दैन हौ च्याटमा त बेला बेला हो कहिले काहीँ मुड अफ भइरहेको बेला चाहिँ देख्यो भने झनक्क हुन्छ कि झनक्क हुन्छ नि है नत्र नत्र त त्यो मान्छेको कामै त्यही हो नि अब हिजो दाइलाई नि एक्सपिरियन्स छ नि त यो कुराको यो कुरा नगर यार मैले जति गाली मैले जति गाली त कसले खायो डेल्टा भाइ च्याटमा आयो चिकन हाले जस्तो डेल्टा भाइले पनि चाहिँ उयो गर उयो के भन्छ उयो गर जस्तो छ यार लिक हाने जस्तो छ डेल्टा भाइले च्याटमा आइरहेछ स्पोइलर स्पोइल हाने जस्तो छ तर यहाँ यो हिल लिनु पापे मिठो खेलाउँथ्यो यार केटाहरूले मजाले बचेर खेलेको भए चाहिँ आइक्यू र फलक बाँधिरहेछ बरु दुईजना बसिदिइरहेछ
नेड आयो यो फुट राम्रो छ नि दुईटा गन पावर त आइ कुरा फलो गर्दैन राम्रो छ Sini story Take it, not Amazon. Not Amra. No, no, Kilanier. We are at the Kiligo. Would I accept the only dominance and Anisago? Eura, we damn you. Ramra and Dyson, look at that. For MB wiped. For MB wiped. La matches. La. Palava Sevanda. Wait, here is the man, mother. Yeah, and the Kiasla killer, you know, D46 down. Paris, you can't. Don't panic for a girl. D46 finished. Falcon, I see action line at Andehadani. Sandesh le ano Faisal lai Madkar le ano Rowdy lai Sandesh le Faisal lai finish Jun ka cha Nice bhi bhai Phoy MP more yo game DRS chicken and first round chance huncha yaar hai Phoy MP chaina nda yo match ma aba 171 में आउट भइ सको एक पॉइंट पर नरो छ एक 61 बनाइ सके ओ 10 पॉइंट जन त केटा हल्ला छ हो यार रुल्स त खेरि अब डीआरएस का सेनाको सुनि न सक्ने थियो भन्नु पर्दा है ए हो नि Top 6 दोनों देखा है ना मात्रा रहेसन ये लाना यार कैटेक्स दोन बाहर बसे रहे ये ढालेगा हॉर्डलेसली एसटी तो सेंटर में कंपाउंड बन रही है यार दो तर एक ले बाकी रही है तो फाल्कन को दो जाना वो जोन में सन जोन में सन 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 अच्छे किल बॉडी हो कौती बो आठ Hard we go nice. We do me. Dana bada hand itti thi la hane. Vidhe sabbe ida tiu deep ma boss number ne ke. Tiyo? Udar dekhla ra? Khai. Anta khai. Oi killer lai. Oi chhi kariyo. La hande to killer lai. Tathu kum la. La yaar yo yaar knock uta jai knock yo mare uta atti mare 8 kill ta ani uta knock ani top 4 nice bye bye
अस्ति अस्तिको फर्स्ट गेम मजाले रिस्क पक्रेर खेल्छ कि भनेको क्रिटा दा चलाउँछ कि चल्यो यो एक्लै त नजानु पर्ने पुग्यो भने त्यो त थाहा छ टिमलाई हात देखियो हात देखियो हात देखियो त्यही कुनाबाट च्यापी च्यापी कुटे अनि लयो डिआरएसको टिमले म्याच आजको दिनको सुरुवात नै भयो चिकन डिनरको साथमा सुरुवात भयो डिआरएसले पनि सोचिरहेको होला हामी थोरै बिजी थियौँ थर्ड पार्टी हान्न लेकर्स र हार्डवेयर्सको फाइट हुँदा सेकेन्ड सर्कल अलमोस्ट थर्ड सर्कल बन्ने बेलासम्म पनि आउट अफ द जोन थियो ब्रिजमा सिकार बन्छ कि फोर एमबी घातबाट भनेको फोर एमबी ए वानको साइडमा अलिकता ढल्कियो सल्वर्टले राम्री पोइन्ट लयो अनि त्योभन्दा पनि इम्पोर्टेन्ट डिआरएसले लिएर गयो चिकन डिनर हेसट्याग वानबाट धेरै टाढा छैन होला अब त यो टिम हेसट्याग वान लियो होला सायद तर हिसाब किताब के गरेर ओभरअल ल्याङ्किङले त्यो देखाइरहेछ नि गर्नु हुँदैन एनिवे नेपाली टिमले चिकन डिनर निकाल्यो भनेपछि के हुन्छ त नेपाली टिमको इन्टरभ्यू त्यही लिएर पिपल रेडी छन् ओभर टु पिपल धन्यवाद अंश पक्के पनि आजको दिनको सुरुवात शानदार भएको छ हाम्रो लागि डिआरएसको टिमको लागि चिकन डिनर आएको छ सुरुवात भने एक्जेम्पियल हुनुहुन्छ मसँग टोटल टिमको 12 एलिमिनेसन निक्लियो त्यसमध्येमा 5 एक्लै नै रहेको थियो एक्जेम्पियलको कुरा गर्नेछ एक्जेम्पियल हेलो अब यो कस्तो भयो भर्खरै पहिलो म्याच जितिएको छ फर्स्ट गेम अब राम्रै भयो त्यही हो सानोकमा पोइन्ट आइरहेको थियो पहिलो दिनदेखि नै रेगुलर पोइन्ट आइरहेको छ हाम्रो सानोकमा होइन बट आज अलि स्पेसल थियो किनकि डिफिकल्ट जोन पनि थियो जसरी हेर्ने भने सुरुवातमा थर्ड पार्टी हान्न जानुभयो त्यहाँबाट स्टार्ट गर्यो के थियो बिकज हामी धेरै देख्दैनथ्यौँ डिआरएसलाई थर्ड पार्टीमा इन्भल्भमेन्ट भएको हिजो पनि सानो हेर्न गइयो आज पनि गइएको थियो थिङ्किङ के चलिरहेको थियो हामी पुरै रिड हानेको थियो नि त अनि त्यहाँ फाइट पर्छ भने थाहा थियो त्यही भएर अनि इजी किल्स हो नि त त्यही भएर थर्ड पार्टी हानेको पक्कै पनि म्याचको रिडिङ जुन रहेको थियो त्यसले धेरै नै पनि हेल्प गर्यो भनेर आफै पनि भन्नुभयो त्यो हामीलाई फिल पनि भइरहेको छ होइन जुन म्याच रहेको थियो इम्पोर्टेन्ट थियो बिकज आज अन्तिम दिन रहेको छ यो हप्तामा हेसट्याग वान आउने हो भने सायद यो म्याचले धेरै हेल्प गर्यो के थाहा कता हेसट्याग वान पनि आइसक्यो कि टिम पक्कै पनि टार्गेट त गरेको होला हेसट्याग वानमा आउने भनेर अब गोल त त्यही त हो हेसट्याग वानै हो अब आएको राम्रो पक्कै पनि हेसट्याग वानको गोल लिएर आउनुभएको छ तपाईँको इन्डिभिजुअल कुरा गर्ने हो भने पनि सन्देश पहिलो दिन अलिकति एलिमिनेसन वाइज सन्देश नचलेको हो कि जस्तो देखिएको थियो अल्दो टिमले राम्रो अगाडि बढाइरहेको थियो म्याच होइन बट दोस्रो दिनदेखि जुन रन पक्रिनु भइरहेको छ इन्डिभिजुअल फ्लो कस्तो चलिरहेको छ बिकज रेगुलर एलिमिनेसन हामीले देख्न पाइरहेको छ तपाईँको साइडबाट अहिले अलि राम्रो भइरहेछ फर्स्टमै मरिरहेछ होइन त्यही हो त्यही भएर मरेन भने त हानिहाल्छु नि पक्कै पनि त्यो खालको रोल पनि प्ले गर्नुहुन्छ टिममा कि अलिकति अप्ठ्यारो पोजिसनमा आफू गएर ह्यान्डल गर्ने त्यो सिचुएसन बनिरहेको हुन्छ ओभरअल आज दिनभरि हामीले डिआरएसबाट के एक्सपेक्ट गर्ने बिकज सुरुवात अलरेडी राम्रो भइसक्यो अब यही हामी अहिले फर्स्ट गेम खेले जस्तै कन्टिन्यू गर्ने त्यही हो प्लान त अब त्यत्तिकै सपोर्ट गर्नु होला अन्तिममा एउटा छोटो क्वेसन रहेको छ हिजोको दिन सोचे जस्तो गएको थिएन किलरले आफै आएर पनि डे इन्डको इन्टरभ्यूमा भन्दै हुन्थ्यो कि अलिकति फाइटहरू बिगार्यौँ भनेर होइन हिजो होटल फर्किसके पछाडि आज आउनुभन्दा अगाडि त्यो बिचमा के प्लान भयो हिजो के गल्ती गरेर आज के सही गर्नुपर्छ भन्ने प्लान के भयो त्यही हो मिस्टेकहरू हामीले सब हेऱ्यो त्यही टिम डिस्कसनले अब आज राम्रो हुन्छ होला होपफुल्ली आजको दिन धेरै राम्रो हुनेछ भन्ने हामी एक्सपेक्ट गरिरहेका छौँ अनि आशा गर्न चाहन्छौँ कि डिआरएसले अझै यस्तै म्याचेसहरू निकाल्नुहुनेछ कङ्ग्रेचुलेसन सन्देश अनि इन्टायर टिमलाई पनि पहिलो चिकन डिनरको लागि सँगसँगै बाँकी म्याचेसहरूको लागि पनि बेस्ट विसेस धन्यवाद उहाँ हुनुहुन्थ्यो एक्जेम्पियल पहिलो म्याच जित्यो डिआरएसले अनि एक्जेम्पियलको सोलो 5 एलिमिनेसन देख्न पाइयो अनि उहाँ भन्दै हुनुहुन्छ कि आजको दिनैभर यस्तै म्याचेसहरू कन्टिन्यू गर्नेछौँ भनेर यो डिस्कसन हामी कन्टिन्यू राख्नेछौँ अहिलेको लागि ब्याक टु द कास्टिङ डेस्क
जित्यो डिआरएसले म्याच जित्यो मजा आइरहेको छ. अब मैले भने कि सन्देशलाई दुई वर्षमा तपाईँले दुईचोटि इन्टरभ्यूमा देख्नु भएको थिएन होला. यो इभेन्टमा सेकेन्ड डेबाट खेलेको आज चौथो दिन हो. यो चौथो दिन आइपुग्दासम्ममा दुईचोटि त देखिसक्नु भयो है. यो ल्यान्डको अलिकता फाइदा तानेर ल्याउँछौँ हामी टेबलबाट उठाएर. आज त एटलिस्ट भन्नु परेन अथवा हामीले क्लिप देख्न पाएनौँ कि तिमी जाऊ न भनेको. हुन त एमबिपी समात्ने चिकन डिनर निकाल्यो भने एमबिपी समात्ने डे इन्डमा कोही एकजनालाई समात्ने जो छुटेको छ जो क्यामराबाट भागिरहेको छ यसरी डिफाइन गर्न सकिन्छ. नि 628 ड्यामेज 5 एलिमिनेसन एक्सएमपिएलको कन्ट्रिब्युसन यो म्याचमा मोस्ट भ्यालुएबल प्लेयरको रूपमा उनलाई देख्न पाइयो. हुन त अब अन्त बानी पनि त बनाउनु पऱ्यो भन्ने सोचे होला. जानु पऱ्यो या परै गर्छ इन्टरभ्यू दिन भन्ने खालको कन्फिडेन्स सायद प्लेयरहरूमा पनि आइसकेको छ. त्यो कारणले गर्दाखेरि पनि देख्न जरुरी त रहेको थियो नै यो खालको गेम प्ले र कन्फिडेन्स.